नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ, म मुना दबाडी। नेपाल सरकारले भारतलाई महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाएको विषयमा कूटनीतिक नोट पठाएको छ। परराष्ट्रका एक अधिकारीका अनुसार परराष्ट्र मन्त्रालयले काठमाडौँस्थित भारतीय राजदूतावासलाई मङ्गलबार दिउँसो कूटनीतिक नोट पठाएको हो। परराष्ट्रका ती अधिकारीका अनुसार भारतलाई पठाएको कूटनीतिक पत्राचारमा नेपालको सहमति बिना संरचना बनाइएको र यसले नेपालीतर्फ क्षति पुगेको उल्लेख गर्दै सीमा क्षेत्रमा संरचना निर्माण गर्नुपरे दुवै देशको सहमति र समन्वयन हुनुपर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मेलम्ची खानेपानी विकास समिति बिउताउन सरकार तयार रहेको बताउनु भएको छ। मङ्गलबार नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंह, प्रदीप पौडेल लगायतका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवासमा लटारमा मेलम्ची खानेपानी बारेमा ध्यान आकर्षण पत्र बुझाएपछि उहाँले यस्तो बताउनु भएको हो। उहाँले मेलम्ची खानेपानी काठमाडौँका लागि महत्त्वपूर्ण भएकाले सबै मिलेर मेलम्चीको पानी कसरी काठमाडौँमा 12 महिना नै ल्याउने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले मिलम्चीबाट पानी ल्याएर सहर सफा गर्ने प्रण गरे पनि अहिले आएर उहाँको सपना पूरा भएको प्रति खुसी व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 1 का नवनिर्वाचित सांसद प्रकाश मानसिंहले खारेज भएको मिलम्ची खानेपानी विकास समिति तत्काल बिउताउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मङ्गलबार काठमाडौँका नवनिर्वाचित सांसदहरूसहित प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानी आयोजनाबारे ध्यान आकर्षण पत्र बुझाउँदै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले आर्थिक वर्ष 2079-80 बजेट वक्तव्यमा मेलम्ची खानेपानी विकास समिति खारेज गरेसँगै मेलम्ची खानेपानी आयोजनाको काम प्रभावित भएर अन्यता देखिएको भन्दै सरकारले तत्काल मेलम्ची खानेपानी विकास समिति बिउताउनु पर्ने माग राख्नुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाब दिएको छ। मङ्गलबार सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले यस्तो दबाब दिनुभएको हो। मुलुक निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेला नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेको छ। नेपाली काङ्ग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी उपलब्ध गराउन माग गर्नुभएको छ। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानीबारे ध्यान आकर्षण पत्र बुझाउँदै उहाँले काठमाडौँ बाहिर पनि मेलम्चीको पानी पुर्याउने गरी व्यवस्थापन गर्न आग्रह गर्नुभएको हो। उहाँले मेलम्ची खानेपानी आयोजनामा हालसम्म 65 अर्बभन्दा बढी राज्यको लगानी भइसकेको उल्लेख गर्दै काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने मुख्य स्रोतको व्यवस्थापनमा राज्यले विशेष जोड दिन आवश्यक रहेको बताउनुभयो। लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले आफ्नो प्रदेशको राजधानी दाङको देउखुरी सार्नुको विकल्प नभएको बताउनु भएको छ। शङ्कर पोखरेलको नेतृत्वको अघिल्लो सरकारले राजधानी सो ठाउँमा सार्ने निर्णय गरेकाले वर्तमान सरकारले त्यसलाई कार्यान्वयन गर्नुको विकल्प नरहेको उहाँको भनाइ थियो। मङ्गलबार बुटोलमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री खड्काले मन्त्रालयको भवनहरू बन्ने काम जारी रहेकाले सबै मन्त्रालयहरू क्रमशः सो ठाउँमा सार्दै जाने पनि स्पष्ट पार्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल सम्मतलाई राष्ट्रिय रूपमा मान्यता दिन आवश्यक रहेको बताउनु भएको छ। मङ्गलबार नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले नेपाल सम्मतलाई राष्ट्रिय रूपमा मान्यता दिनको लागि राष्ट्रिय स्तरमा नै काम गर्न आवश्यक रहेको पनि बताउनुभयो। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले सही सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग ऐक्यबद्धता जनाएको छ। मङ्गलबार समितिले सुकुम्बासीको नाममा भइरहेको राजनीतिको अन्त्य गरी सुकुम्बासीको नाममा हुने दादागिरीको अन्त्य हुनुपर्ने बताएको हो। समितिले सुकुम्बासीको खोल ओढेर र राजनीतिक दलहरूको छत्रछायामा हतियार बोकेर हिँड्न नमिल्ने भन्दै महानगरले गरेको काम सही भएको जनाएको छ। काठमाडौँ महानगरसँग ऐक्यबद्धता जाहेर गरेपछि मङ्गलबार महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गर्दै समितिले सही सुकुम्बासी पहिचान हुन नसक्दा उपत्यकाको नदी किनारा लथालिङ्ग भएको बताएको छ।
पटक पटक को सार्वजनिक सूचना अटेर गरेको भन्दै इनरुवा नगरपालिकाको कार्यालयले आजबाट अतिक्रमण सडक पेटी खाली गराउन सुरु गरेको छ। 35 दिने र अन्तिम पटकको 3 दिने सूचना जारी गर्दा समेत सडक पेटी खाली नगरेको भन्दै नगर प्रमुख केदार भण्डारी सहितको नगरपालिकाको टिमले नै डोजर लिएर सडकमा निस्किएको हो। मंगलबार नगर प्रहरीका साथै सुरक्षा निकायको रोहबरमा नगर प्रमुखले सडक पेटी खाली गराउने कार्यलाई अघि बढाउनु भएको हो। व्यापारी र केही स्थानीयको अवरोधका बीच नगरपालिकाको टोलीले अतिक्रमित सडक पेटी र सडकमा बनाइएका टहराहरू हटाउन थालेको छ। विवाहमा भोज खाएपछि पाल्पाको चिर्तुङ धारा गाउँका 80 जना भन्दा बढी बिरामी भएका छन्। मक्सिर 17 गते शनिबार चिर्तुङ धारा स्थित एक विवाहमा भोज खाएकाहरू बिरामी परेको चिर्तुङ धारा स्वास्थ्य चौकीले जनाएको छ। बिरामी भएकाहरूलाई ज्वरो आउने, पखाला लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने लगायतका समस्याहरू देखिएको छ। बिरामीको संख्या क्रमशः बढ्दै गएको छ। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुसँग भेट गरेको छ। उद्योग वाणिज्य महासंघले मुलुकको अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्दै मंगलबार मन्त्रालयमा पुगेर मन्त्री बडुसँग भेट गरेको हो। यसअघि पनि उद्योग वाणिज्य महासंघले मुलुकको अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्दै अर्थमन्त्री जनार्दन शर्मा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग समेत भेट गरेको थियो। मुलुकको अर्थतन्त्र जोगाउन र अर्थतन्त्रमा देखिएका समस्या समाधानको लागि उद्योग मन्त्रीसँग भेट गरिएको महासंघले बताएको छ। साताको तेस्रो दिन मंगलबार नेप्सी परिसूचक 4.87 अङ्कले ओह्रालो लागेको छ। मंगलबार नेप्से परिसूचक 0.25% घटेर 1933.88 बिन्दुमा आएर रोकिएको छ। 25,81,000 भन्दा बढी कित्ता सेयर किनबेच हुँदा 96,52,00,000 भन्दा बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। त्यस्तै 179 कम्पनीको कारोबार हुँदा 78 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ भने 109 कम्पनीमा ओह्रालो लागेको र 12 कम्पनी स्थिर रहेको नेप्सेले जनाएको छ। अमेरिकासँगको तनाव बीच चिनिया राष्ट्रपति सी जिनपिङ बिहिबार साउदी अरेबियाको भ्रमण गर्ने हुनुभएको छ। सिएनएनका अनुसार अरबको राजधानी रियादको भ्रमणमा चीन अरब शिखर सम्मेलन पनि समावेश हुनेछ, जसमा 14 अरब राष्ट्र प्रमुखहरू सहभागी हुने अपेक्षा गरिएको छ। कतार फिफा विश्वकप अन्तर्गत मंगलबार 2 खेल आयोजना हुँदैछन्। पहिलो खेलमा मोरक्को र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। एजुकेशन सिटी मैदानमा हुने खेल नेपाली समय अनुसार राति 9:15 सुरु हुनेछ। राति 1:15 पोर्चुगल र स्विजरल्यान्ड आमन्ने सामन्ने हुनेछन्। खेल लुसेल मैदानमा हुनेछ। दुई खेलका विजेता सेमी फाइनल प्रवेशका लागि खेल्नेछन्। यस खेलसँगै प्रिक्वार्टर फाइनलका खेल समाप्त हुनेछन्। यस अघि विजयी हुँदै क्रोएसिया, ब्राजिल, नेदरल्यान्ड्स, अर्जेन्टिना, फ्रान्स र इङ्ल्यान्ड अन्तिम 8 प्रवेश गरिसकेका छन्। न्यूज गृह समाचार आजलाई यति नै। न्यूज गृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।